नमस्ते यहाँहरू सम्पूर्णलाई फेरि आज म चाहिँ क्लासमा एपियर भइसकेको छु है। आज मैले चाहिँ जर्नल भाउचर्स अथवा चाहिँ नेपालीमा गौर्सस भाउचर्स हामीले चाहिँ भनेर बुझ्दछौँ है त। जे जस्तो लाग्छ मेरो युट्युब बक्सको कमिटमेन्ट बक्समा गएर कमिटमेन्ट गर्न नभुल्नुहोला। मन परे एक लाइक एक सेयर र तल रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला है त। आज मैले स्पेसली फर क्लास 10 को बेसमा रहेर मैले चाहिँ जर्नल भाउचर्स मैले चाहिँ प्रिपेयर बन्ने छु अथवा चाहिँ हट अथवा चाहिँ की अफ दि अकाउन्टिङ म्यानेजमेन्ट अथवा चाहिँ अकाउन्टिङ कोर्सको चाहिँ सिस्टममा यसलाई चाहिँ हट अथवा चाहिँ की भनेर बुझिन्छ है। यदि जर्नल भाउचर्स हामीलाई चाहिँ आउँदैन भने है हामी अकाउन्ट कुनै पनि बेसमा हामी चाहिँ गर्न सक्दैनौँ है। सो द्याट अब जर्नल भाउचर्स स्टार्ट गर्नुभन्दा पहिले मैले चाहिँ यसको डिफिनेसन्स भने र के को बेसमा के कुरा हामी चाहिँ कन्सिडर गरेर हामी चाहिँ गर्नुपर्छ, भोलि बिहान के गर्नको लागि हामीले चाहिँ जर्नल भाउचर्स हामीले चाहिँ के गर्नुपर्छ, प्रिपेयर पार्नुपर्छ है त। जस्तो मैले चाहिँ डिफिनेसन्स अफ जर्नल भाउचर्सको चाहिँ मैले सिम्पली रूपमा मैले तपाईँलाई चाहिँ दिएँ, याद गर्नु होला है, 2 मार्क्सको लागि इम्पोर्टेन्ट हुनसक्छ है त। जर्नल भाउचर्स इज दि primary entire which records which keeps all the records of financial transactions of a government offices under the double entry bookkeeping systems भनेर पनि हामी चाहिँ भन्न सकियो, थपिन सकियो राइट। यो चाहिँ स्पेसली डबल इन्ट्री बुक किपिङ सिस्टम्समा चाहिँ रहेर हामीले चाहिँ जर्नल भाउचर्स हामी चाहिँ बनाउने हो है। डबल इन्ट्री बुक किपिङ सिस्टम्स भन्ने बित्तिकै तपाईँले चाहिँ कति पनि नझुक्किनु होला है त। यो चाहिँ डेबिट्स र क्रेडिट कलम्सको अमाउन्ट रहेर हामी चाहिँ प्रिपेयर पार्नुपर्ने है त। ल अब चाहिँ मैले तपाईँलाई चाहिँ फर्मेट बनाएँ है। हामीले चाहिँ यो बेस हामी चाहिँ यो जर्नल भाउचर्स हामीले चाहिँ बनाउनुको मतलब के हो भने हामी चाहिँ अकाउन्ट प्रिपेयर पार्नको लागि है। जस्तो पर्सनल अथवा चाहिँ पर्सनल रियल र नोमिनल अकाउन्ट्स हामी चाहिँ प्रिपेयर पार्नुपर्छ। यसको हामी चाहिँ के कुरा पछि मैले चाहिँ डिस्कस गर्ने छु है। के कसलाई चाहिँ पर्सनल अनि त्यसपछि रियल र कसलाई चाहिँ नोमिनल अकाउन्ट्स हामी चाहिँ भन्दछौँ भनेर है त। जस्तो मैले चाहिँ के सिम्पली मैले तपाईँलाई चाहिँ दिएँ है त। जस्तो पर्सनल भन्ने बित्तिकै हामीले चाहिँ नामसँग रिलेटेड, पर्सनलसँग रिलेटेड है। अब चाहिँ इन्डस्ट्रीसँग होला, कुनै व्यक्तिसँग रिलेटेड है। अनि रियल भन्ने बित्तिकै हामीले चाहिँ क्यास अनि त्यसपछि चाहिँ मेसिनरी फिक्स एसेटसँग रिलेटेड कुराहरू है त। र नोमिनल भन्ने बित्तिकै हामीले चाहिँ के बुझ्नुपर्छ, एक्सपेन्डिचर्स इन्कम्स यीसँग रिलेटेडसँग कुराहरू हामी चाहिँ त्यसमा एडिट गर्नुपर्ने अकाउन्ट्स प्रिपेयर पार्दाखेरि है त। ती कुरा ती त भयो अकाउन्टको चाहिँ हामीले अकाउन्ट बनाउँदाखेरि ती कुरा कन्सेप्चुअल्स कुराहरू त्यो चाहिँ रुल्स एन्ड रेगुलेसन्स हो। म त्योतिर म गएन राइट नाउ है। अहिले चाहिँ म चाहिँ जर्नल भाउचर्सको फर्मेट के कुरा चाहिँ इम्पोर्टेन्ट छन् ती कुरालाई मैले चाहिँ बताउन गएँ है। सर्वप्रथम मैले चाहिँ फर्मेट मैले चाहिँ बनाइदिएँ, एउटा चाहिँ स्पेसिफिक म्यान अफ जर्नल भाउचर्स के कुरा चाहिँ इम्पोर्टेन्ट छ। त्यसपछि मैले चाहिँ जर्नल भाउचर्स चाहिँ 3वटा क्याटेगोराइजेसमा चाहिँ टास्कमा चाहिँ के हुन्छ, डिभाइडेड गरिएको हुन्छ है। एउटा चाहिँ सिम्पल, जेनरली अथवा चाहिँ अर्डिनरी ट्रान्जेक्सन्स भनेर हामी चाहिँ भन्दछौँ है। अब यी भनेको कस्तो कारोबार हामीले चाहिँ यसमा चाहिँ एडिट गर्नुपर्छ है। अब सिम्पल भन्ने सामान्य कुरा, जेनरल अथवा चाहिँ अर्डिनरी, एउटा चाहिँ यी चाहिँ दुवै चाहिँ एउटै नामले चाहिँ दिन सक्छ है। तपाईँको क्वेसन्समा चाहिँ हामीले चाहिँ कति पनि नझुकेर एउटै हो भन्ने हामी चाहिँ कन्सेप्चुअल्स कुरा दिमागमा राखेर हामी चाहिँ के गर्नुपर्दछ है त। जस्तो अनि सेकेन्डमा चाहिँ एडभान्स ट्रान्जेक्सन्स भनेर हामी चाहिँ बुझ्दछौँ, अग्रिम कारोबार भनेर हामी चाहिँ बुझ्दछौँ है। र लास्ट थर्डमा चाहिँ अथवा चाहिँ फाइनल्समा चाहिँ मेसिलिनियस ट्रान्जेक्सन्स भनेर हामी चाहिँ बुझ्दछौँ है। मेसिलिनियस ट्रान्जेक्सन्स भन्ने बित्तिकै हामीले चाहिँ के गर्नुपर्छ, विविध कारोबार भनेर हामी चाहिँ बुझ्नु पर्दछ है। यी सबै कुरा चाहिँ अफिससँग रिलेटेड, कुनै एउटा गभर्मेन्ट अफिससँग रिलेटेड कुरालाई चाहिँ हामीले ल्याएर हामी चाहिँ के गर्नुपर्ने, कपीमा पेस्ट अथवा चाहिँ रेकर्ड गर्नुपर्ने है त। अब लेट स्टार्ट विथ दि फर्मेट चाहिँ फर्मेट मैले चाहिँ तयार पारेँ है त। तपाईँले चाहिँ कति पनि नझुक्किनु होला है।
फर्मेट्स अफ यो चाहिँ फर्मेट्स मात्र हो है। सर्वप्रथम के कुरालाई चाहिँ कसरी चाहिँ गर्नुपर्छ, त्यसपछि मैले चाहिँ डाइरेक्ट मैले चाहिँ के गरिदिने छु, लेखिदिने छु है। त्यही भएर मैले चाहिँ फर्मेट यसलाई चाहिँ रेकर्ड गर्दाखेरि कसरी चाहिँ रेकर्ड गर्ने ती कुरालाई मात्र मैले बेसिक कुरालाई सर्वप्रथम मैले चाहिँ राइट गरिदिएँ है त। अब लेख्नुहोस् है। Government of Nepal डिपार्टमेंट अथवा चाहिँ अफिसेस अथवा चाहिँ मिनिस्ट्री है। मिनिस्ट्री भोचर्स है। अनि डेट लेख्नु होला, सरी एजिएफ नम्बर है कति 10 है। अनि जर्नल भोचर्स नम्बर। अब जर्नल भोचर्स नम्बर स्पेशली क्वेसन्समा चाहिँ 6 वटा अथवा चाहिँ 7 वटा चाहिँ हामीलाई क्वेसन्समा चाहिँ दिएर हुन्छ है। अनि क्वेसन्समा चाहिँ के भनिदिइराखेको हुन्छ, एउटालाई चाहिँ छोडिदिनुस्, बाँकी 5 वटालाई चाहिँ तपाईले चाहिँ गरिदिनुस् भनेर चाहिँ क्वेसन्समा चाहिँ दिइराखेको हुन्छ है। त्यति बेला हामीले चाहिँ के गर्नुपर्ने, अब कोडिङ अब ए को गर्दै हुन्छ भने ए अथवा चाहिँ 1 लेख्नुस् है। अनि 2 को गर्दै हुनुहुन्छ भने 2 लेख्नुस्। छुट्टा छुट्टै है सेपरेटेड बनाउन भन्छ भने हामी चाहिँ यसरी बनाउने, अथवा चाहिँ अल इन वान्स भनेपछि अब जर्नल भोचर्स नम्बर चाहिँ लेख्नु परेन है त। अनि डेट भनेर लेख्नुस् है त। अब डेट कुन डेटमा चाहिँ दिइराखेको छ है, त्यो बेसिसमा रहेर हामी चाहिँ बनाउने है त। अब कोड नंबर पार्टिकुलर यस। अनि एलएफ नंबर, बजेट हेड नंबर है त। डेबिट्स अमाउंट, क्रेडिट्स अमाउंट है। है त। अनि टोटल लेखिदिनु होला, टोटल है। अब कति आयो त्यो अमाउन्टलाई चाहिँ यहाँ लेखिदिने। अब हामी चाहिँ तल के कुरा हामी चाहिँ लेख्नु पर्ने हुन्छ है त। अब ती कुरालाई चाहिँ लेखिदिनुस् है। वर्किङ नोट भनेर लेखे पनि भयो, अथवा चाहिँ वर्किङ नोट भनेर नलेखे पनि भयो है त। देन यु शुड राइट रिसिप्ट नम्बर है। देन अमाउन्ट रिसिप्ट
अथवा चाहिँ चेक चेक नम्बर चेक अमाउन्ट है। अब क्वेसन्समा चाहिँ रिसिभ नम्बरमा चाहिँ दिएको छ कि रिसिभ हामीले चाहिँ रिसिभ गरिएको हो कि अथवा चाहिँ चेक मार्फत भुक्तानी गरिएको छ कि अथवा चाहिँ अब चेक अमाउन्ट लेख्ने चेक नम्बरबाट चाहिँ दिएको छ भने रिसिभ हामीले चाहिँ रिसिभ गरेका छौँ भने रिसिभ नम्बर लेख्ने रिसिभ अमाउन्ट हामीले चाहिँ के गरिदिने यहाँ चाहिँ इन्क्लुडेड गरिदिने है त। अनि अब एप्रोप्रिएट बाई है अनि सरी नेम पोस्ट र डेट है। अब सबमिटेड सरी यहाँ चाहिँ सबमिटेड है। सबमिटेड बाई एप्रोप्रिएट है। अब approved by name post र डेट है। यी त भए हामीले चाहिँ जर्नल मोचर्स प्रिपेयर गर्दाखेरि फर्मेट्सहरू है। केही छ त केही पनि छैन, एकदमै चाहिँ सजिलो है, बेसिक कुरा हो। की अफ दि अथवा चाहिँ ब्याकबोन्स अफ अकाउन्टिङ अथवा चाहिँ म्यानेजमेन्ट कोर्सको चाहिँ यो चाहिँ के हो ब्याकबोन्स हो है। सो अब यी त भयो फर्मेट्सहरू। अब चाहिँ मैले जर्नल मोचर्स तीनवटा चाहिँ क्याटेगोराइजेसमा चाहिँ डिभाइडेड गरिएको छ है। अब ती के कुरा हो अनि ती बेसिसमा रहेर मैले चाहिँ के गरिदिने छु फर्मेट तयार पार्ने छु, के अरे यसको चाहिँ रुल्स लेखाउने छु है त। इन्ट्रीहरू मैले चाहिँ सर्ट फर्म युज गर्ने छु है, जेबी भनेर है त। अब नाउ राइट स्पेसली जर्नल मोचर्स चाहिँ तीनवटा क्याटेगोराइजेस अथवा चाहिँ टाइप्समा चाहिँ के गरिएको हुन्छ डिभाइडेड गरिएको छ है। फर्स्टमा सिम्पल अर्डिनरी अथवा चाहिँ जेनरल ट्रान्जेक्सन्स हामी चाहिँ भनेर भन्दछौँ। टूमा एडभान्स ट्रान्जेक्सन्स, थ्रीमा चाहिँ मिसलिनियस ट्रान्जेक्सन्स भनेर भन्दछौँ है त। अब मैले चाहिँ लेख्दै है, फर्स्टमा सिम्पल अर्डिनरी एन्ड जेनरल ट्रान्जेक्सन्स है। ट्रान्जेक्सन्स थर्ड सेकेन्डमा ट्रान्जेक्सन्स है र आइआईमा चाहिँ मिसलिनियस ट्रान्जेक्सन्स भनेर हामी चाहिँ बुझिन्छ। यस अब यी त भयो टाइप्स है, टाइप्स अफ जेबी है त। अब फर्मेट अब चाहिँ रुल्स
सिम्पल अथवा चाहिँ जेनरल ट्रान्जेक्सन्स अर्डिनरीमा अब के कस्तो हामीले चाहिँ रुल्सलाई फलोअप गर्नुपर्छ है त। अब मैले चाहिँ बनाएँ है इन्ट्री आईको लागि चाहिँ ट्रान्जेक्सन्स है। अब मैले चाहिँ यसरी फर्मेट बनाएन है, मैले अलरेडी फर्मेट बनाइसकेको छु। त्यही बेसिसमा रहेर अब तपाईँले चाहिँ अमाउन्टलाई चाहिँ इन्क्लुडेड गरिदिनु होला। बक्समा के कुरा इन्क्लुडेड हुन्छ ती सबै तपाईँलाई चाहिँ थाहा छ पक्कै पनि। मैले चाहिँ डाइरेक्ट रुल्स लेखिदिएँ है त। DRBE budget heads, expenditures, share राष्ट्र बैंक है, नेपाल राष्ट्र बैंक NRB है, NRB डोन्ट फर्गेट। अब नरेसन लेख्नुस् है, बिङ चेक। अब कुनै पनि हामीले चाहिँ रियल एक्सपेन्डिचर्स अब सपोज फर्निचर्स भए है, अफिसेसमा अब फर्निचर्सहरू चाहिन्छ नि त फिक्सेस, अब त्यो चाहिँ बजेट हेड नम्बर्स, अनि यहाँनिर चाहिँ बजेट हेड नम्बर लेख्ने है त। बजेट हेड नम्बर र डेबिट्स अमाउन्ट्स र क्रेडिट्स अमाउन्ट्स हामीले चाहिँ के गरिदिनु पर्ने, राइट गर्नुपर्ने है। अनि टोटल गरेर हामीले चाहिँ लेख्नुपर्ने। यी त भए सिम्पल्स अथवा चाहिँ अर्डिनरी जेनरल ट्रान्जेक्सन्स कारोबारमा हामीले चाहिँ गर्नुपर्ने रुल्स है। इन्ट्री हामीले चाहिँ यो भयो राइट। अनि अब आइआई नम्बर्समा चाहिँ जानुस् है, के छ एडभान्स ट्रान्जेक्सन्स है, अग्रिम कारोबारहरू। अब ती कुरा मैले चाहिँ भन्छु है। एडभान्स भन्ने बित्तिकै तपाईँले चाहिँ के बुझ्नु होला भने, काम कुनै पनि बिजनेस स्टार्टेड गर्नुभन्दा अथवा चाहिँ सर्भिस दिनुभन्दा केही कुरा कसैले चाहिँ के गर्छ, अमाउन्ट चाहिँ लिन्छ भने है, केही थोरै त्यसलाई चाहिँ कन्फर्म गर्नको लागि अमाउन्ट चाहिँ लिन्छ भने पक्का गर्नको लागि त्यसलाई चाहिँ हामीले के भन्छौँ, एडभान्स अमाउन्ट हामी चाहिँ भनेर भन्दछौँ है। अब एडभान्स चाहिँ स्पेसली दुईवटा क्याटेगोराइजेसमा चाहिँ डिभाइडेड गरिएको हुन्छ है। एउटा चाहिँ टाइम दिएको समयमा हामीले चाहिँ के गर्नुपर्ने, दिनुपर्ने अमाउन्ट्स है, र अर्को चाहिँ क्लियरेन्स एडभान्स। अब टाइम्स तोकिएको समयदेखि अनि त्यसपछि हामी चाहिँ आधा पैसा दिइसकेपछि अब पूर्ण पैसा हामी चाहिँ दिन लाग्दाखेरि है, लास्टमा चाहिँ क्लियरेन्स। एउटा चाहिँ टाइम्स गिभन्समा चाहिँ अथवा अर्को चाहिँ के हुन्छ, क्लियरेन्स ट्रान्जेक्सन्सको एडभान्समा हामी चाहिँ के गर्नुपर्ने, ट्रान्जेक्सन्स हामीले प्रिपेयर पार्नुपर्ने है त। अब त्यसको चाहिँ इन्ट्री के हुन्छ त है। अब मैले चाहिँ राइट गरिदिएँ। अब है ए भनेर लेख्नुस् है त। जेबी एड टाइम गिभन्स एडभान्स है। अब टाइम गिभन एडभान्समा चाहिँ अब इन्ट्री के हुन्छ त है, लेख्नुहोस्। पोस्ट नेम एन्ड
एडभान्स है। नेपाल राष्ट्र बैंक है। अब न्यारेसन लेख्नुस् है, बिङ डियर अमाउन्ट्स र सिआर अमाउन्ट हामीले चाहिँ इन्क्लुडेड गर्नुपर्ने है। अब चाहिँ के लेख्नुस्, चेक नम्बर है। चेक नम्बर यी त भयो हामीले चाहिँ जर्नल भोचर्स एट अ टाइम गिभन्स एडभान्सको केसेसमा हामीले चाहिँ इन्ट्री गर्नुपर्ने है। यो चाहिँ अब बीमा चाहिँ है एडभान्स ट्रान्जेक्सन्स हामी चाहिँ दुईवटा टाइप्समा चाहिँ के हुन्छ डिभाइडेड गरिएको हुन्छ है त। एउटा चाहिँ टाइम गिभनको उसमा, एउटा चाहिँ टाइम क्लियरेन्सको एडभान्समा है त। अब जर्नल भाउचर्स एट टाइम क्लियरेन्स है, एडभान्स। अब इन्ट्री के हुन्छ त है, यसमा चाहिँ फेरि अब जर्नल भाउचर्स एट अ टाइम क्लियरेन्स एडभान्समा चाहिँ पाँचवटा हामीले चाहिँ रुल्सहरू चाहिँ हामीले के गर्नुपर्ने, फलोअप गर्नुपर्ने है त। ल ठिक छ, यतिमा मैले चाहिँ एडजस्ट गर्ने प्रयास गर्नेछु है त, बुझ्नको लागि, किनभने बुझ्नको लागि इजी हुनेछ है त। अब लेख्नुहोस् है, 1 मा चाहिँ है त, एक्चुअल अमाउन्ट अफ एक्सपेन्डिचर्स है is equal to amounts of एडभान्स है। अब इन्ट्री बनाउनुस् है, डिआर बिई बजेट हेड अथवा चाहिँ रियल एक्सपेन्डिचर्स सिआर पोस्ट name and budget head advance clearance क्लियर है। अब न्यारेसन लेख्नुस्, बिङ के चाहिँ बजेट हेड छ त्यो चाहिँ यहाँ लेख्ने है। एडभान्स अफ क्लियर भनेर लेख्नु है त। अब यी त भए हामी चाहिँ हामीसँग चाहिँ पाँचवटा इन्ट्री गर्नुपर्ने हुन्छ जर्नल भाउचर्स क्लियरेन्स एडभान्सको टाइममा चाहिँ है, एडभान्स ट्रान्जेक्सन्सको केसेसमा। अब अहिले चाहिँ एक्चुअल अमाउन्ट अफ एक्सपेन्डिचर्स इज इक्वल टु अमाउन्ट अफ एडभान्ससँग चाहिँ रिलेटेडसँग हामीले चाहिँ यी त भए, यो चाहिँ भयो एक्सपेन्डिचर्सको अमाउन्ट्स र चाहिँ एडभान्सको अमाउन्ट चाहिँ बराबर छ भने क्वेसन्समा हामीले चाहिँ के इन्ट्री गर्नुपर्ने, डेबिट्स बिई बजेट हेड रियल एक्सपेन्डिचर्स सिआर पोस्ट नेम एन्ड बजेट हेड्स एडभान्स क्लियरेन्स है। अब टुमा चाहिँ एक्चुअल अमाउन्ट
actual amount of less than है amount of advance यदि एक्चुअल अमाउन्ट अफ एक्सपेन्डिचर्स चाहिँ लेस छ केदेखि अमाउन्ट अफ एडभान्ससँग त्यति बेला के हामीले चाहिँ इन्ट्रीलाई चाहिँ गर्नुपर्ने के कुरा कसरी चाहिँ हामीले रेकर्डेड गर्नुपर्ने है अब लेख्नुस् डिआर बीई बजेट हेड अथवा चाहिँ रियल expenditures CR नेपाल राष्ट्र बैंक है अब यसलाई चाहिँ हामीले रिफन्डेड एमाउन्ट हामीले चाहिँ भन्नुपर्ने है अब नरेसन लेख्नुस् बिङ अब के चाहिँ छ है एडभान्स अफ क्लियर एन्ड यदि हामीलाई चाहिँ के रे एडभान्स क्लियरेन्सको अमाउन्ट चाहिँ हामीलाई के छ दिएको छ है अब बजेट हेड्स हामीलाई चाहिँ कम छ भने हामी चाहिँ अब रिफन्डेड एमाउन्ट चाहिँ के गर्नुपर्छ राख्नु पर्दछ अब त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने रिफन्डेड एमाउन्ट हामीलाई चाहिँ ब्यालेन्स गर्नको लागि हामीले चाहिँ एमाउन्ट के गर्नुपर्ने पोस्ट नेम्स र एडभान्स हेड्सको चाहिँ क्लियर्स एडभान्ससँग डिडक्टेड गरेर रियल बजेट एक्सपेन्डिचर्सको हामी चाहिँ अमाउन्टसँग त्यसपछि जति आउँछ त्यसलाई चाहिँ हामीले रिफन्डेड एमाउन्ट ब्याङ्कद्वारा हामी चाहिँ के गर्छौँ अथवा चाहिँ क्याससँग हामी चाहिँ के गर्नेछौँ जोड्नेछौँ है हामीलाई चाहिँ अर क्यास भनेर लेखिदिनु होला ब्याङ्कद्वारा पनि तिर्न सकियो नगद क्यास पनि हामीले चाहिँ दिन सकियो है त फन्डेड है अब 3 को केसमा है त एक्चुअल अमाउन्ट अफ एक्सपेन्डिचर्स है मोर अथवा चाहिँ ग्रेटर देन अब एडभान्स एमाउन्ट अमाउन्ट अफ एडभान्ससँग चाहिँ अमाउन्ट अफ एक्सपेन्डिचर चाहिँ के छ ग्रेटर अथवा चाहिँ मोर छ भने त्यति बेला हामीले चाहिँ के कुरालाई चाहिँ के हामी चाहिँ इन्ट्री गर्नुपर्ने है त लेख्नु छ चाहिँ बिहार
बजेट हेड एडभान्स क्लियरेन्स है। क्लियर सिआर नेपाल राष्ट्र बैंक अथवा चाहिँ क्यास भनेर भनिन्छ है। यसलाई चाहिँ एक्सेसिभ एमाउन्ट्स भनेर चाहिँ हामीले भन्ने। अमाउन्ट अथवा चाहिँ एडभान्स भनेर पनि भनिन्छ है। अब न्यारेसन लेख्नुहोस् है। न्यारेसन लेख्नुहोस् है। बिङ advance of clear and amounts है त। अब 4 मा चाहिँ 4 को केसमा चाहिँ अमाउन्ट अफ एक्सपेन्डिचर्सलाई चाहिँ हामीले रिफन्डेड गरिएको अमाउन्टलाई चाहिँ अब कसरी हामी चाहिँ के गर्नुपर्ने जर्नल इन्ट्री के हुन्छ त है, कसरी चाहिँ रेकर्ड गर्नुपर्ने है। रिफन्डेड है। अब लेख्नुहोस् इन्ट्री डिआर। सिम्पली म तपाईलाई चाहिँ बुझाइदिएँ है। अब डिआर चाहिँ के छ, रिफन्डेड एमाउन्टलाई चाहिँ नेपाल राष्ट्र बैंक भनेर लेखिदिनुहोस् है। अनि सिआर कति छ, सरी के छ, पोस्ट नेम and budget head clear है। अब न्यारेसन लेख्नुहोस् है। बिङ advance of clear returning रिफन्डेड एमाउन्ट्स है। अब 5 मा चाहिँ लास्टमा चाहिँ है एक्सेसिभ अमाउन्ट जो चाहिँ ओभरफ्लो भएको छ त्यो अमाउन्टलाई चाहिँ अब कसरी हामी चाहिँ राख्नुपर्ने है। यही केसलाई चाहिँ है हामीले चाहिँ ह्यापी गर्नुपर्ने, राख्नुपर्ने है। एक्चुअल अमाउंट ऑफ एडवांस क्लियर है। अब लेख्नुस् डिआर यो चाहिँ ठ्याक्क केसँग रिलेटेड हुन्छ, एक्चुअल अमाउन्ट इज इक्वल टु सँग है सेम इन्ट्री हुन्छ है। बिई बजेट हेड्स
रियल एक्सपेन्डिचर्स लेखिदिनुहोस्। Post name and being advance of CLD है त। यी चाहिँ सिम्पल र एडभान्स ट्रान्जेक्सन्स भए। अब चाहिँ है अब चाहिँ हामीले मिसलिनियस ट्रान्जेक्सन्सको रेकर्डमा हामी चाहिँ गर्नुपर्ने मिसलिनियस ट्रान्जेक्सन्स विविध कारोबार हामीले चाहिँ के कुरालाई चाहिँ यसको आइटम्सहरू के हो त है। एउटा चाहिँ प्रोभिडेन्ट फन्ड है, सरी इम्प्रेस अथवा चाहिँ रिभल्भिङ फन्ड अथवा चाहिँ एडिसनल फन्ड, र यसलाई चाहिँ हामीले समटाइम्स क्लोज गर्न पनि भनिदिइराखेको हुन्छ है। क्लोज गरिदिनुहोस् रिभल्भिङ अथवा चाहिँ एडिसनल अथवा चाहिँ इम्प्रेस फन्डलाई चाहिँ भनेर भन्दछ है। अनि बजेट रिलिजेसमा पनि हामीले चाहिँ तीनवटा बेसलाई हामीले चाहिँ मान्नु पर्दछ है। ब्याङ्क अर्डरसँग चाहिँ इक्वल हुन्छ, ग्रेटर हुन्छ र लेस अमाउन्ट हामीले चाहिँ बजेट रिलिजेससँग चाहिँ ती आइटम्सलाई चाहिँ गर्नुपर्ने है। र पिटी क्यास फन्ड है, पिटी क्यास फन्ड हामीले चाहिँ एउटा चाहिँ क्रिएटेड अथवा चाहिँ इस्टाब्लिस गर्नुपर्ने है। अनि पिटी क्यासलाई चाहिँ दिनुपर्ने है, रिम्बर्स्ड भनेर भनिन्छ है। अनि क्लोज गर्नुपर्ने विथआउट एक्सपेन्डिचरसँग रिलेटेडसँग, अनि क्लोज गर्नुपर्ने एक्सपेन्डिचरसँग है। त्यसपछि चाहिँ डिस्ट्रिब्युसन्स अफ स्यालेरी एन्ड डिडक्सन्स है। अब कटौती गरेर है त त्यसमा चाहिँ हामीले चाहिँ के कुराहरू चाहिँ लिएर गर्नुपर्दछ। प्रोभिडेन्ट फन्ड, अनि त्यसपछि चाहिँ इन्कम ट्याक्स, सिटिजन इन्भेस्टमेन्ट ट्याक्स है। सिटिजन इन्भेस्टमेन्ट ट्याक्स भन्ने बित्तिकै हामीले चाहिँ के बुझ्नुपर्छ भने कुनै पनि व्यक्ति एउटा चाहिँ इम्प्लोइ जो चाहिँ काम गर्ने एउटा चाहिँ व्यक्ति छ भने अथवा चाहिँ जब होल्डर छ भने उसको चाहिँ स्यालेरीबाट केही अमाउन्ट चाहिँ आफूसँग पकेट मनी राख्छ र रेस्ट अफ अदर्स मनी उसले चाहिँ भोलिन्टियर्सको लागि स्पेसली स्पेन्ड गर्छ भने त्यो अमाउन्टलाई चाहिँ हामीले के भनिन्छ सिटिजन इन्भेस्टमेन्ट फन्ड भनेर भनिन्छ है त। अनि प्रोभिडेन्ट फन्ड लोन भनेर हामी चाहिँ बुझिन्छौँ है। र त्यसपछि चाहिँ हामीले के छ अर्को चाहिँ सेक्युरिटी डिपोजिट एन्ड कन्ट्र्याक्टर्स भनेर हामी चाहिँ बुझिन्छ। अब यसमा चाहिँ हामीले फेरि चाहिँ चारवटा हामीले चाहिँ स्टेप्स हामीले चाहिँ इन्ट्री फलोअप गरेर बनाउनु पर्ने हुन्छ। लोन्स हुन्छ र बजेट ट्रान्सफर हामी चाहिँ भनेर बुझिन्छ है। बजेट ट्रान्सफर र बजेट रिलिज सेम एउटै। मिसलिनियस ट्रान्जेक्सन्स है। अब चाहिँ ट्रान्जेक्सन्स मिसलिनियस ट्रान्जेक्सन्स स्टार्टेड गर्नुभन्दा पहिला मैले चाहिँ यसको डिफिनेसन्स भनेर कस्तो आइटम्सलाई चाहिँ हामीले मिसलिनियस ट्रान्जेक्सन्स भनेर हामीले चाहिँ बुझ्ने है। त्यही थोरै कुरा अघि नै फेरि भने फेरि मैले चाहिँ रिपिटेड गरिदिएँ है त। द ट्रान्जेक्सन्स अदर देन है बजेट एक्सपेन्डिचर्स एन्ड एडभान्स इज नोन एज मिसलिनियस ट्रान्जेक्सन्स है। सच एज बजेट रिलिजेस, इम्प्रेस फन्ड है। यसलाई चाहिँ न्युली गभर्मेन्टले चाहिँ इन्ट्रोडक्ट गरेको है। बजेट रिलिजेसको न्युली यो चाहिँ पार्ट्स हो। इम्प्रेस फन्ड अथवा चाहिँ रिभल्भिङ फन्ड हामीले चाहिँ
भनेर भनिन्छ है। अथवा चाहिँ एडिसनल फन्ड तीनवटा चाहिँ एउटैमा चाहिँ सोधिराखेको हुन्छ है। के इम्प्रेस फन्ड रिलिजेस, रिभल्भिङ फन्ड र एडिसनल फन्ड रिलिजेस चाहिँ तीनवटा एउटै हो है। अनि बजेट रिलिजेस 2 मा चाहिँ, 3 मा चाहिँ पिटी क्यास फन्ड, 4 मा चाहिँ डिस्ट्रिब्युसन्स अफ स्यालेरी एन्ड डिडक्सन्स है। अनि सिक्युरिटी डिपोजिट्स एन्ड कन्ट्र्याक्टर्स 4 मा चाहिँ, र 5 मा चाहिँ लोन, अनि 6 मा चाहिँ बजेट ट्रान्सफर्स है। बजेट रिलिजेस, इम्प्रेस फन्ड है र बजेट ट्रान्सफर चाहिँ सेम कन्डिसन्समा चाहिँ लागु हुन्छ कि थोरै मात्रै तपाईँलाई चाहिँ बिटिङ बिट भिन्न हुन्छ है त। ती कुरा मैले चाहिँ अब लेखेँ है त। फर्स्टमा चाहिँ नि मिसलेनियस ट्रान्जेक्सन्सको फर्स्ट आइटम चाहिँ 1 भनेर लेख्नुहोस्। यो चाहिँ आयो है। अब इम्प्रेस फन्ड रिलिजेस अथवा चाहिँ ओपन फन्ड अथवा चाहिँ एडिसनल फन्ड पनि भनेर हामीले चाहिँ भनिदिइराखेको हुन्छ है। अब यसको चाहिँ हामीले चाहिँ के गर्नुपर्ने, कति बेला कुन कन्डिसन्समा हामीले चाहिँ कुन इन्ट्री हामीले चाहिँ फलोअप गर्नुपर्ने। when revolving fund अथवा चाहिँ एडिसनल रिसिप्ट है। अब लेख्नुस् है, जर्नल बनाउँदाखेरि बिहार नेपाल राष्ट्र बैंक सिआर इम्प्रेस फन्ड रिलिजेस रिभल्भिङ फन्ड अनि एडिसनल अब नरेसन लेख्नुस् है। being मैले चाहिँ सर्टमा लेख्दै है, इम्प्रेस फन्ड रिलिजेस है अथवा चाहिँ रिभल्भिङ फन्ड अथवा चाहिँ एडिसनल फन्ड रिलिजेस रिसिभ है त। अब 2 नम्बरमा बजेट रिलिजेस है। अब बजेट रिलिजेसमा हामीले चाहिँ 3वटा कन्डिसन्स हामीलाई चाहिँ लागु हुन्छ है। कति बेला बजेट एक्सपेन्डिचर्सको बजेट रिलिजेसको अमाउन्ट चाहिँ ब्याङ्क अदर्ससँग चाहिँ इक्वल हुन्छ है त्यो कन्डिसन्समा, र बजेट रिलिजेस चाहिँ लेस अर मोर देनको कन्डिसन्समा कुन हामीले चाहिँ इन्ट्री गर्नुपर्ने ती कुरा मैले चाहिँ लेख्थेँ है त। अब लेख्नुहोस् है, फर्स्टमा चाहिँ आई
यसै के गर्नु आमा आई अथवा यसै ए भनेर है अब ए भनेर दिनुहोस् है when order equals to bank orders है then हामीले चाहिँ स्टार्टेड गर्नुपर्ने है dear uses अब narration लेख्नुस् है बिल अब यसको चाहिँ डेबिट्स अमाउन्ट्स र क्रेडिट्स अमाउन्ट जसरी मैले चाहिँ फर्मेट बनाइदिएको छु पहिला सुरुमा त्यही बेसमा रहेर हामीले चाहिँ इन्क्लुडेड गरेर लेख्नुपर्ने है त अब न्यारेसन लेख्नुस् है receipt बीमा लेख्नुस् more than bank orders bank order है अब लेख्नुस् है इन्ट्री बिआर नेपाल राष्ट्र बैंक डिआर अब इम्प्रेस फन्ड अथवा चाहिँ रिभल्भिङ फन्डको अमाउन्ट चाहिँ हामीले के गर्नुपर्छ रिफन्डेड गर्नुपर्दछ है Yeah. Being very releases orders and receipt है सी नम्बरमा छ है when अब लेसको कन्डिसन्समा यदि बजेट रिलिजेस अर्डर्स एन्ड ब्याङ्क अर्डर भन्दा चाहिँ लेस छ भने त्यति बेला हामीले चाहिँ के गर्नुपर्ने इन्ट्री गर्नुपर्ने है त when budget orders is less than a bank order अब भन्नुहोस् है डिआर नेपाल राष्ट्र बैंक सीआर budget releases CR interest fund अथवा चाहिँ फन्ड है being फेरि सेम है न्यारेसन चाहिँ बजेट रिलिजेस
रिसिट है त। यो त भयो इम्प्रेस फन्डको केसेसमा, इम्प्रेस रिभल्भिङ फन्ड र एडिसनल्सको केसेसमा र बजेट रिलिजेस है। बजेट रिलिजेसको केसमा हामीले चाहिँ इन्ट्री गर्नुपर्ने वाइल वी आर प्रिपेयरिङ जर्नल भाउचर्स है। यी त भए इन्ट्री। अब थर्ड नम्बरमा है, स्पेस कम भएको कारणले गर्दा मैले चाहिँ एउटै ठाउँमा चाहिँ एडजस्ट गर्न सकिनँ। यस, सो मैले चाहिँ फेरि इरेज गरेँ है। थर्डमा है, थर्ड 3 नम्बरमा चाहिँ petty cash fund है। petty cash fund is especially used for petty expenses है, like tea expenses, fare expenses, fees expenses है, wages expenses, postage expenses को केसेसमा हामीले चाहिँ petty cash fund चाहिँ के गर्नुपर्ने, सानो नगद कोष भनेर हामी चाहिँ बुझ्दछौँ है। अब यसको चाहिँ इन्ट्री के छ त है। when हामीले चाहिँ petty cash fund चाहिँ दिनुपर्ने है, के को केसमा हामीले चाहिँ दिनुपर्ने, टी एक्सपेन्सेस भयो, वेजेस ज्याला एक्सपेन्सेसमा राइट, अनि पोस्टेज एक्सपेन्सेस, यस्तो कुरामा चाहिँ petty एक्सपेन्सेस हामीले चाहिँ एक्सपेन्स गर्नुपर्ने र petty एक्सपेन्सेस क्यास चाहिँ हामीले petty cash fund चाहिँ हामीले क्रेडिट गर्नुपर्ने र रिम्बर्स्ड दिनुपर्ने है त। petty cash fund is credited है, क्रेडिट। अब यसको चाहिँ मैले उल्लेख दिएँ इन्ट्री DR petty cash fund है, CR नेपाल राष्ट्र बैंक है। अब न्यारेसन है, being petty cash fund star list है। यस, अब बी नम्बरमा when petty cash fund is reimbursed है। DRBE है, budget head, real expenditures है। जस्तो petty cash funds अब के को लागि चाहिँ दियो है, यो चाहिँ दिनु हो है, यसको नेपाली मिनिङ चाहिँ दिनु। अब petty cash fund के को लागि चाहिँ दियो, petty एक्सपेन्सेस सानो खर्चको लागि, जस्तो वेजेस एक्सपेन्सेस है, ज्याला खर्च दियो है, अनि टी एक्सपेन्सेस, बस फी एक्सपेन्सेस है। अब यी चाहिँ बजेट एक्सपेन्सेसको चाहिँ के हो, रियल एक्सपेन्सेस हामी चाहिँ लेख्नुपर्ने है। अब एक वा दुई भन्दा बढी चाहिँ दिन सक्छ है बजेट हेड्स है, बजेट हेड्स है, यो चाहिँ सेम रियल एक्सपेन्डिचर्स है। के द्वारा अब चाहिँ पेमेन्ट गर्यो, नेपाल राष्ट्र बैंकद्वारा चाहिँ पेमेन्ट गर्यो है। न्यारेसन लेख्नुहोस्, being petty cash fund is trust है। सी नम्बरमा अब क्लोजिङ, मैले चाहिँ अघि पनि लेख्दैन, यो चाहिँ लेख्दै क्लोजिङ स्टक्समा चाहिँ के हुन्छ भने, यो चाहिँ विथआउट एक्सपेन्डिचर्स पनि हामीलाई चाहिँ क्लोज गर्न भनिदिराखेको हुन्छ है, अथवा चाहिँ एक्सपेन्डिचर्स इन्क्लुडेड गरेर पनि हामीलाई चाहिँ के भनिदिराखेको हुन्छ,
इन्ट्री बनाऊ भनेर चाहिँ भनिदिइराखेको छ है। सो समटाइम्स अब ती के कुरा चाहिँ लागु हुन्छ मैले चाहिँ लेख्दै है। when closed without expenditures है। त्यति बेलाको केसमा चाहिँ के हुन्छ, डियर नेपाल राष्ट्र बैंक CR50 क्यास फन्ड है। डियर नेपाल राष्ट्र बैंक CR50 क्यास फन्ड है। मैले चाहिँ सर्ट फर्ममा लेखिदिएको छु, तपाईँले चाहिँ सर्ट फर्ममा नलेख्नु होला है, फुल फर्ममा लेख्नु होला। being अब फोर्थमा चाहिँ यदि पिटी क्यास फन्ड चाहिँ क्लोज गर्न भनेको छ इन्क्लुडेड विथ है एक्सपेन्डिचर्स लगाएर चाहिँ, अब त्यति बेला चाहिँ के गर्नुपर्ने है, DRB बजेट हेड है। बजेट हेड बिहार नेपाल राष्ट्र बैंक CR50 क्यास है। अब यहाँ यसो लेखिदिनुहोस् है, बिल 50 cash fund is closed expenditures है। अब हामी चाहिँ जाउँ फोर्थमा है। distributions of salary and deducting है। फर्स्टमा चाहिँ है, पहिलोमा चाहिँ आई डिस्ट्रिब्युसन्स अफ स्यालेरीको आइटम्स हामीले चाहिँ बेसिस अब के कुरा चाहिँ दिइराखेको हुन्छ है। टोटल अमाउन्ट्स अफ द स्यालेरी चाहिँ क्वेसन्समा यदि दियो भने है, अनि डिडक्टेसन्स हामीलाई डिडक्टिङ चाहिँ हामीलाई के गरिएको छ है, आफ्टर प्रोभिडेन्ट फन्ड फर लोन्स, सिटिजन इन्भेस्टमेन्ट फन्ड, अनि त्यसपछि चाहिँ इन्कम ट्याक्स भनेर हामीलाई चाहिँ दिइराखेको हुन्छ है। अब क्वेसन्समा छुट्टै पनि दिन सक्छ, अथवा चाहिँ टोटल स्यालेरी दिएर यी डिडक्सन्स के अमाउन्टलाई चाहिँ गर्नुपर्ने हुन्छ, त्यो अमाउन्टको चाहिँ अमाउन्ट दिएर हामीलाई चाहिँ अनि बाँकी थप अमाउन्ट चाहिँ नेपाल राष्ट्र ब्याङ्कद्वारा तिर्ने हामीलाई चाहिँ अमाउन्ट पत्ता लगाउन भनिदिइराखेको हुन्छ है। सो अब लेख्ने है, प्रोभिडेन्ट फन्ड इन्कम ट्याक्स
सिटिजन फन्ड अथवा चाहिँ प्रोभिडेन्ट फन्ड लोन यी प्रोभिडेन्ट यी चाहिँ डिस्ट्रिब्युसन्स अफ स्यालेरी चाहिँ गर्दाखेरि डिडक्टेसन्स गर्नुपर्ने आइटम्सहरू यी चाहिँ है। अब यी आइटम्स चाहिँ क्वेसन्समा एउटा मात्रै दिएर चाहिँ टोटल अमाउन्ट्स अफ स्यालेरी चाहिँ दिन सक्छ। अनि नेपाल राष्ट्र बैङ्कद्वारा कति हामीले चाहिँ पेमेन्ट एक्स्ट्रा तिरियो त्यो अमाउन्ट चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अथवा चाहिँ यी चारवटै अमाउन्ट चाहिँ दिन पनि सक्छ अथवा चाहिँ नदिन पनि सक्छ है। सो मैले चाहिँ यसको डाइरेक्ट मैले चाहिँ बनाइदिएँ है। अब when deducting provident fund, income tax, citizen, provident fund loan, provident fund loan from salary है। अब DRB salary CR, अब CR चाहिँ सबै चाहिँ लेखिदिनुहोस् है। किनभने स्यालेरीदेखि हामी चाहिँ के गर्दैछौँ, डिडक्टेड गर्दैछौँ है, डिस्ट्रिब्युसन गर्दैछौँ। यदि डिडक्टेड गरेर यो अमाउन्ट चाहिँ है प्रोभिडेन्ट फन्ड इनकम ट्याक्स CR citizens investment fund sorry लोन CR नेपाल राष्ट्र बैङ्क है। अब न्यारेसन लेखिदिनुहोस् है। बैंक deducting provident fund, income tax, citizen investment fund अथवा चाहिँ प्रोभिडेन्ट फन्ड लोन हुन्छ भनेर भन्दछौँ है। अब डिपोजिटेड गर्दाखेरि है बीमा when depositing provident fund, income tax अनि citizen investment fund है अनि प्रोभिडेन्ट फन्ड लोन है। प्रोभिडेन्ट फन्ड लोन इन्टु कन्सर्न अफिसेस है। यहाँनिर है
कन्सन्ट्रेट अफिसेस है डिआर अब प्रोविडेन्ट फन्ड इनकम ट्याक्स डिआर सिटिजन इन्भेस्टमेन्ट फन्ड डिआर प्रोविडेन्ट फन्ड लोन है सिआर नेपाल राष्ट्र बैंक है अब बिङ भनेर लेख्नुहोस् न्यारेसन बिङ deducting provident fund, income tax, citizens fund, provident fund loan into concern offices है अब फेरि मैले चाहिँ इरेज गरेँ है 5 नम्बरमा है अब 5 नम्बरमा सिक्युरिटी डिपोजिट्स एन्ड contract अब security deposits and contractors है the certain sum of money deposited by contractors or suppliers against the tenders for constructions or supplying of goods and services is known as security deposits भनेर हामी चाहिँ भन्दछौँ है generally government offices maintains 10% security contractors amount as security deposits such deposits will be refunded after completion of assigning the jobs the following अब चाहिँ बनाउँदैछु मैले चाहिँ यी त भए हामीले कसरी चाहिँ गर्नुपर्ने है सच अब चाहिँ कति बेला हामीले चाहिँ कुन हामीले चाहिँ के गर्नुपर्ने इन्ट्री गर्नुपर्ने है लेट्स राइट अब ए नम्बर while receiving security deposits accounts of factors अब न्यारेसन लेख्नुहोस् है बैंक security deposits received B नम्बरमा अब while paying
bills deducting security deposits and income tax paid. Above, now write dear share budget head A share accounts of right. Sorry. Being after deducting security deposits and income tax है त security deposits and income tax. अब सी नम्बरमा ए while income tax into concerned office है consulted office है. अब लेख्नुस् dear income tax है नेपाल राष्ट्र बैंक. अब लेख्नुस् being depositing income tax into concerned office है. अब कुनै पार्टिकुलर चाहिँ अफिसेसमा चाहिँ दिएको हुन्छ त्यही अमाउन्टलाई चाहिँ हामीले के गर्नुपर्ने राइट गर्नुपर्ने है त. अफिसेस डी नम्बर वाइ रिफन्डेड. मैले अघि नै चाहिँ भनेको छु यदि 10% अमाउन्ट चाहिँ 10% चाहिँ जुन सेक्युरिटी डिपोजिट कुनै अफिस गभर्नमेन्ट अफिसेसले चाहिँ मेन्टेन गर्छ बनाउनु पर्छ फाइनल असाइन्ड जब्सलाई चाहिँ हामीले के गर्नुपर्ने डिडक्टिङ गरिसके पश्चात हामीले चाहिँ त्यसलाई रिफन्डेड गर्नुपर्ने है सस डिपोजिट्स अमाउन्टलाई चाहिँ जुन 10% अब चाहिँ कति हामीलाई 10% 20% चाहिँ स्पेसली 10% रिलेटेडसँग है रिफन्डिङ security deposits है.
अब बनाउने DR security deposits accounts of name of contractors with CR Nepal customer है being refunding security deposits to contractors of aid. फाइभ सिक्समा अब लोन्समा चाहिँ लोन ए नम्बर when receive लोन है DR नेपाल राष्ट्र बैंक CR is लोन है being offices loan receipt है अब प्रोभाइड दियो है दिँदाखेरिको इन्ट्री when लोन है DR विशेष लोन CR नेपाल राष्ट्र बैंक given offices है अब बजेट ट्रान्सफर्स है सेभेनमा चाहिँ है बजेट ट्रान्सफर्स बजेट ट्रान्सफरमा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने दुईवटा कन्डिसन चाहिँ एप्लाई हुन्छ है बजेट ट्रान्सफरमा चाहिँ मैले चाहिँ बजेट ट्रान्सफरको डिफिनेसन्स भने है त द एक्ट अर द प्रोसेस अफ ट्रान्सफरिङ बजेट है फ्रम one head to another head within a same offices है or one offices to another offices is known as budget transferring है अब इंटर अफिसेसमा चाहिँ एउटा हेडदेखि चाहिँ अर्को हेडमा सेम अफिसेसमा कुनै एउटा बजेट ट्रान्सफर हुन्छ भने त्यसलाई चाहिँ हामीले इंटर बजेट ट्रान्सफरिङमा चाहिँ हामीले बनाउनु पर्ने है अथवा चाहिँ इंटर अब चाहिँ एउटा अफिसदेखि अर्को अफिसमा चाहिँ यदि कुनै बजेट ट्रान्सफर हुन्छ भने त्यसलाई चाहिँ इंटर अफिसको बेसिसमा हामीले चाहिँ बनाउनु पर्ने दुईवटा अफिसेस कुरामा चाहिँ
र अब ती मध्येमा पनि कुन कुन हामीलाई चाहिँ इम्पोर्टेन्ट इन्ट्री हुन्छ ती अब चाहिँ है मैले राइट गर्दै है त फर्स्टमा छ है इन्टर अफिसेस अथवा चाहिँ सिआर चाहिँ यसमा चाहिँ बजेट है रिसिभिङ न्यारेसन है अब आई नम्बरमा है इन्टर अफिसेसमा है अब when receiving transfer transfer है via budget releases यी त भए मिसलिनियस ट्रान्जेक्सन्समा गर्नुपर्ने रेकर्ड्सहरू है जे जस्तो लाग्छ मेरो युट्युब बक्स कमिटमेन्टमा गएर कमिटमेन्ट गर्न नभुल्नु होला मन परे एक लाइक र एक सेयर गर्न नभुल्नु होला है सक्दो मैले चाहिँ तपाईलाई नयाँ भिडियो ल्याउने कोसिस गर्नेछु है यदि तपाईले चाहिँ मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो भने मैले अपलोड गरिएको भिडियोलाई चाहिँ तपाईले सबैभन्दा पहिले अपडेट अथवा चाहिँ गेन गर्नुहुनेछ है अब जर्नल भोटर्स नेक्स्ट टपिक्समा चाहिँ मैले मस्ट आइएमपी क्वेसन्सहरू जुन चाहिँ रिलेटेड क्वेसन्सहरू हुन्छ है एकदमै फिक्स क्वेसन्स 99% क्वेसन्सहरू मैले चाहिँ ल्याउने गरेको छु है त हस्त आजलाई यति बाई